अनि अमेरिकन सेना फुक्काफाल नेपालमा आएर तिब्बतलाई स्वतन्त्र गराएर चीन हान्ने रणनीतिमा नेपाल यदि लतारिएर लाग्यो भने भोलि असंलग्न परराष्ट्र नीति विरुद्ध नेपाल खेल मैदान हुनसक्छ, युद्ध मैदान हुनसक्छ, रक्तपात हुनसक्छ। नेपालको अस्तित्व युगोस्लाभिया सिद्धिए जस्तै, बोस्निया हर्जगोभिना, कोसोभो, मेसेडोनिया जस्तै नेपाल पनि समाप्त हुनसक्छ। त्यसकारण गरिबी अन्त्य कसरी गर्ने, रोजगारी कसरी बढाउने, उद्योग धन्दा कसरी स्थापना गर्ने भन्ने कुरोमा जानुपर्ने। बिआरआई कार्यान्वयनमा लानै पर्छ। एसपीपीलाई पास गर्न पाइँदैन ताकि विदेशी सेना छिर्ने, हतियारसहित डुल्ने अनुमति उनीहरूलाई दिन सकिँदैन छ भने सरकारले अहिले आवेगको गाडी 120 किलोमिटरको रफ्तारमा दौडाएको छ। एक्सिलेटर क्लच ठिक छ, ब्रेक ठिक छ। समस्याको मूल चुरो कहाँ छ? अब अर्थ नबर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई जस्तो समस्याको डायग्नोसिस गर्नु पर्यो। त्यसको डायग्नोसिस गरेर मूल समस्याको निपटारा गरिसकेपछि उपचार गर्ने हो क्या। अब यहाँ कस्तो भयो भने समस्या एकातिर छ, समाधान अर्कोतिर खोजिया छ। सहकारी ठग गरेर पक्रिएर ल्याएर तिनीहरूको कालो धन राज्यकरण गर्नेमा ध्यान छैन। अब त्यसले के असर गर्छ यिनीहरूलाई थाहा छैन। अब अर्को तपाईलाई म जीवी राई लगायत समूहनी विषयमा ध्यान छैन। अनि अर्को कुरो चाहिँ म तपाईलाई के भन्छु भने महँगीले आकाश छोएको छ। हेर्नुहोस्, यो पशुपति क्षेत्रबाट म हिँडेर आउँदा मेरो मन हुन्छ, मैले सकेको सहयोग गर्छु। ती गरिब, ती दुखी, ती रोगीहरूलाई त राज्यले जिम्मेवारी लिनुपर्छ। पुनः उनीहरूको बाँसको व्यवस्था गर्नुपर्छ, घाँसको व्यवस्था गर्नुपर्छ, कपासको व्यवस्था गर्नुपर्छ। छैन, हात फिजाएर मागिरहेका छन्। अनि महँगी घटाउनु पर्दैन, महँगीले आकाश छोएको छ, आय स्तर छैन। अनि उद्योग धन्दाको विकास गर्नुपर्नेमा उल्टै झापाको औद्योगिक पार्कलाई चिल्ड्रेन पार्क र केपी शर्मा ओलीज्यूले जुन एमओई गरेर चीनले खरबौँ बिआरआई अन्तर्गत त्यहाँ लगानी टावर हो, टावर पनि चाइनिजहरूले बनाइदिया हो। यहाँ भ्रम फैलाइया छ, सरकारले आफ्नो पैसाबाट होइन। र तपाईँलाई अर्को कुरो म के भन्छु भने त्यो जुन खालको औद्योगिक पार्कको कुरा छ त्यहाँबाट नेपाल पुरै विकसित हुन सक्थ्यो। 30 वर्षपछि लिजमा दिएको त्यो औद्योगिक पार्क नेपाललाई नै आउँथ्यो। त्यहाँ चाहिँ चिल्ड्रेन पार्क बनाउने रे डेटिङ पार्क बनाउने। अहिले देशलाई आवश्यकता भनेको के हो भन्दा औद्योगिक पार्क। हर्क साम्पाङले नेकपा एमाले हामीले भनेको कुरा के हो भने खेलकुद मैदान पार्क बनाऊ, हस्पिटल भन्दा भनेर। हस्पिटल जानै नपर्ने स्थिति बनाऊ न। हो, प्रिभेन्सन इज बेटर देन क्युर भनेर। प्रिभेन्सन इज बेटर देन क्युर। अर्को कुरो, शिलान्यास भइसकेको चिनिया प्रोजेक्टहरूलाई खास गरी टार्गेट गरेर त्यो सबै खारेज गर्न पाइँदैन। हैन, धमाधम हैन त केपीओले पक्राउ परेमा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे, त्यसपछि केपीओले पक्राउ गरे। अहिले त आजको दिनसम्म त काठमाडौँका तत्कालीन सिडिओ जेन्जी आन्दोलनको बेलामा सिडिओ रहनु भएको छविलाल रिजाल पनि पक्राउ पर्नु। मैले सरकार त एकदमै रफ्तार गतिमा कानुन सक्रिय रूपमा अगाडि बढिरहेको छ। तपाईलाई भन्दैछु, कानुन ठिकठाक गरेर कानुनको बाटो कच्ची रोड छ, गोरेटो बाटो छ, उहाँहरू चाहिँ एकदम पिच रोड जस्तो 120 को गतिमा सरकारी गाडी दौडाउनुहुन्छ भने एक्सिडेन्ट हुने खतरा हुन्छ। आवेगमा गरिएका निर्णयलाई भोलि अदालतले नमान्न सक्छ। नेपालको यही संविधान अन्तर्गत उहाँहरू कारवाही गर्छु भन्नुहुन्छ, तर आवेगको गाडी दौडाउनु भएको छ। त्यसकारण कहीँ पनि लय मिल्दैन। राज्य प्रशासन एकदमै पपुलिस्ट ढङ्गले होइन, सुविचारित ढङ्गले, सुदृढ ढङ्गले, कानुनी तरिकाले अगाडि बढ्नु पर्यो। राम्रो काम गर्नुहोस्, वाह क्या बात भन्छौँ। गल्ती गर्नु हो भने खबरदारी गर्छौँ। हस् पनि सर, धन्यवाद। यो सिंहदरबारको कोठे ग्यालरी बैठकलाई अस्वीकार गरेर हर्क साम्पाङज्यूले इतिहासको एउटा मानक स्थापित गर्नुभयो। स्याबास क्या बात। यसैलाई भनिन्छ मूल ढोकाबाट छिर्न छोडेर म जस्केलाबाट चोर ढोकाबाट छिर्दिन भन्ने उहाँको अडान स्तुत्य छ, प्रशंसनीय छ, स्यालुट छ। हजुर, मलाई यो हर्क साम्पाङजीको जुन स्ट्यान्ड छ यो हेर्दा चाहिँ ठ्याक्कै डोनाल्ड ट्रम्प पहिलो कार्यकालको लागि राष्ट्रपति हुँदा उहाँले भ्लादिमिर पुटिनसँग सम्बन्ध बनाउनको लागि पहिला अमेरिकी विदेश मन्त्री प्रयोग गरेर रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभलाई निम्ता दिनु र डिनरको निम्ति निम्ता गर्नु। सेर्गेई लाभ्रोभले भन्नुभयो मैले लुकाउनु पर्ने कुरा केही छैन, म हाम्रो देशको प्रेसिडेन्ट भ्लादिमिर पुटिनको विश्वास पात्र हुँ। भ्लादिमिर पुटिनको निर्देशन अनुसार खुल्लम खुल्ला हामी डिप्लोमेसीमा कदम चाल्छौँ। हामी सिक्रेट मिसनमा, खुफिया मिसनमा कदम चाल्दैनौँ। त्यसकारण जे गर्नु छ रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको बिचमा पहिला
शिखर वार्ता हुन्छ, त्यसपछि हाम्रो विदेश मन्त्री स्तरमा कुरा हुन्छ भन्नुभएको थियो। हो। यहाँको सन्दर्भमा हेर्दा लुकी छिपी जस्तो कोठे बैठक गरेर संसद छलेर जस्केलाबाट छिरेर पहिला एजेन्डा सेटिङ गरेर कोर टिम बनाएर अनि त्यसपछि मान्छे लोयल बनाएर मान्छेलाई आफ्नो पक्षमा पारेर टक्क संसदमा प्रस्तुत हुने र आफूले खान्ते पिन्ते तरिकाले पालेका युट्युबर रूपी भजन मण्डली मिडिया रूपी भातखौरेहरूलाई दुष्प्रचार गर्न लगाएर यो बालन शाहजी रविजी भनेको त महान हो, ज्ञानेन्द्र साईजी पनि झुक्नुभयो, अनि अब हर्क साम्पाङ पनि धेरै नम्र हुनुभयो, लोयल हुनुभयो भन्ने भ्रामक वेबल शैलीको प्रोपोगन्डा गर्ने जुन अवसर खोजिरहेको थिए त्यो अवसरबाट उहाँले वञ्चित गराइदिनु भयो। किनभने तपाईँलाई थाहा छ होइन त्यो गोप्य बैठक भन्नाले अब के हो के विषयमा छलफल भन्ने पनि पहिला जानकारी नदिकन त्यसरी बोलाउनुको अर्थ चाहिँ गोप्य रूपमा केही त्यस्ता प्रस्तावहरूको विषयमा पनि छलफल गर्ने त्यो भेट्न सकिन्छ, योजना थियो कि सुन्नु, भेट्न सकिन्छ, कुराकानी गर्न सकिन्छ, तर रहस्यमय तरिकाले अँध्यारा कोठामा गुप्तगु गर्ने होइन। खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे शैलीमा हर्क साम्पाङज्यू देश जनता विकास समृद्धिको पक्षमा इलोबदोब चटाइमा गुन्द्रीमा बसेर काम गरिरहेको एउटा समर्पित देशभक्त योद्धा हुनुहुन्छ। उहाँले यो छुपा रुस्तम तरिकाले छिपकली तरिकाले भेटघाट गर्ने, गुप्तगु गर्ने, कान भर्ने कुरामा विश्वास गर्नुहुन्न र सबभन्दा महत्त्वपूर्ण कुरो मैले प्रतीकात्मक रूपमा तपाईँलाई निवेदन गरिसकेका छु, जस केलाबाट छिर्नु हुँदैन, मूल ढोकाबाट छिर्नुपर्छ। संसदको पहिलो बैठक पनि के दबावको कारण चैत्र 29 गते चैत्र 19 गते बोलाइयो। मन्त्री हर्क साम्पाङको लगातारको स्ट्याटसको दबावकै कारण यो बालन सरकार संसद बैठक बोलाउन बाध्य भयो त पुग्ने सर? अवश्य पनि, अफ कोर्स बाध्य बनाइयो भनेर भन्नुभएको छ हर्क साम्पाङले त। त्यही भएर उहाँले ठिक भन्नुभएको छ हर्क साम्पाङज्यूले। त्यही भएर मैले भनेको कि राजनीतिमा छुपा रुस्तम तरिकाले जान हुँदैन। र म अघि तपाईँलाई भन्दै थिएँ, अहिले बालन शाहजी र त्यसपछि यो रवि लामी छानेको पछाडि झिङ्गा दपाउँदै हेर्नुहोस् आफूलाई पत्रकार भन्छन्। प्रेस काउन्सिलले एउटा कार्ड रूपी फ्याङ्तो कुनै खोस्टो त दिएको होला, त्यो आधारमा 8 पढेका 9 पढेका 10 पढेका खलासी चेतनाका खलासीहरूलाई म सम्मान गर्छु, कुल्ली चेतनाका कुल्लीहरूलाई पनि सम्मान गर्छु, तर श्रमजीवीको रूपमा चेतना नभएका र नेपाल प्रहरीको हवलदार हुन नालायक मान्छेहरू अहिले ठुल्ठुला मिडिया कर्मी भएका छन्, करोडौँको अदृश्य सम्पत्तिको मालिक भएका छन्, अनि फोटो खिच्छन् निर्लज्ज तरिकाले, आज फलाना मन्त्री छ, फलाना पुलिसको हाकिम छ, फलाना मन्त्री छ भनेर त्यसरी राख्छन्। त्यसकारण तिनीहरू ती जस्ता खल्लीबल्लीहरूलाई लगाएर हर्क साम्पाङज्यू कहिले निधाएको जस्तो भिडियो बनाइदिने, कहिले के गर्ने। ए बाबा, योग्यता थियो भने त खरदार र जाहिर खान्थे होलान्। अरबबाट भिसा नखसेका यस खालका खल्लीबल्लीहरू अहिले ठुला पत्रकार भइखाएका छन्। उनीहरूको मानसपटलमा कुनै बौद्धिक खुराक छैन, उनीहरूले राजनीतिक बहस गर्न सक्दैनन्। जस्तो कि तपाईँ पढ लेखेको मान्छे हुनुहुन्छ, यहाँ समस्या के देखेँ भने जनकजी आज मैले भन्नुपर्छ, पढे लेखेको इमान्दार, म त सायद युट्युबर नचिन्ला, सोसियल मिडिया कर्मीले सोसियल मिडिया कर्मी नचिन्ला, विश्लेषकले विश्लेषक नचिन्ला, मसँग नठोकिएको युट्युबर सायदै कोही होला, सबै ठोकिएकै छन्। सबका 3 पुस्ते कुण्डली मसँग छ। मलाई सबैको कति पढेका छन्, कति लेखेका छन्, कुन योग्यताका छन्, हिजो कुन औकातमा थिए, हिजो चप्पल घिसार्दै कसरी हिँड्थे, आज कसरी चिल्लो गाडीमा चढ्छन्, कुन अदृश्य शक्ति केन्द्रसँग चोचोमोचो जोड्छन्, को राष्ट्रिय अनुसन्धानको भात खौरे छन्, को डिएमआईसम्म पहुँच पुर्याउँछन्, कसले वास्तवमा विदेशी दूतावासको हन्डी खान्छन् सम्भव मलाई थाहा भइसकेको छ। त्यो भएको हुनाले हामीसँग ठुला कुरा नगरे हुन्छ र अहिले राज्यको मनोबल निकै गिरेको छ। म के भन्न चाहन्छु भने देशभक्त बर्दिवाल नेपाल प्रहरी अनि त्यसपछि सशस्त्र प्रहरी अनुसन्धान विभाग नेपाली सेनाले उच्च मनोबल राखेर काम गरिदिनु होला। यी मन्त्री भनेका, सांसद भनेका यी 2 दिने पाहुना हुन्, स्थायी सरकार होइनन्। तपाईहरुले त्यसको पदलाई सल्युट गर्नुपर्छ, तिनीहरूलाई व्यक्तिलाई होइन। व्यक्ति त स्तरहीन छन् नि, हिजो हामी यस्तै त हो नि, भोट सहीमा खानपिन बिग्रिएका, हवलदारबाट 2 थप्पड खाएका होइन, यस खालका खल्लीबल्ली अहिले मन्त्री भएका छन्, सांसद भएका छन्। यस्ता खल्लीबल्ली, यस्ता सी ग्रेडका मान्छेहरूलाई सांसद मन्त्रीजी भन्नु परेको तपाईहरुको व्यवस्था छ। इतिहासमै सबभन्दा बढी मनोबल गिरेको छ। हो, अब मनोबल उठाइदिने काम चाहिँ नेकपा एमाले दरोखर रूपमा संसदमा गर्छ र
श्रम संस्कृतिले गर्छ र संसदको बैठक पनि आह्वान भइसकेको एउटा खुसियालीपूर्ण क्षण छ किनभने अब प्रतिपक्षी आवाज खन्किन्छ हर्क साम्पाङज्यूको 7 सूर्यको सामना गर्न सायद सत्तापक्षलाई मुस्किल हुन्छ उनीहरूको जुन ढङ्गको अहिले हर्क सामले यो ढङ्गले स्ट्याटस मार्फत आफ्नो अभिव्यक्ति मार्फत दबाब नदिएको भए अझै संसदको बैठक केही समय पर भन्नाले टाढा सार्न अझै केही समय बैठक छल्न चाहन्थ्यो सत्तापक्ष त्यसो भए अवश्य पनि उनीहरू त संसदको बैठकलाई अलि लम्ब्याउन चाहन्थे किनभने होइन अहिले त अनि सिंहदरबारमा कोठे बैठकमा सीमित हुन थाल्यो नि त बैठक अरे सांसदहरूलाई बोलाएर सही हो संसद छलेर त्यतातिर बैठक गर्ने छलफल गर्ने कुरा त अगाडि बढाए जस्तो देखिन्छ त सही हो यिनीहरूले जस्केलाबाट चोर ढोकाबाट अगाडि बढ्ने फैसला लिएका छन् यसो गर्ने तपाईँ राख्ने भर्खर राखिहाल्नु नि त ल राखिहाल्नु ल त्यो सुमनलाई नि बोलाउनु न सुमन मुक्तान यस विषयमा समाचार के छन् अलिकति अध्ययन गर्नु होला यसमा ल हुन्छ म समाचार पढिबाजी सुनाउँछु तपाईँको यहाँ कान्तिपुरमा आएको छ बैंक खाता निष्क्रिय करिब 2 खर्ब सरकारी कोषमा ल्याउन कानुन बाधक काठमाडौँ सरकारले 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय रहेको बैंक खाताको पैसा राज्य कोषमा ल्याउने निर्णय गरेको छ अहिले देशभरि रहेका 53वटा बैंक तथा वित्तीय संस्थाको 1 खर्ब 88 अर्ब 35 करोड रुपियाँ राष्ट्र बैंकमा जम्मा भएर बसेको छ तर प्रचलित कानुन अर्थात् बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा यस विषयमा फरक व्यवस्था छ बाफिया अनुसार कुनै खाता 10 वर्षसम्म प्रयोग नभएमा त्यसलाई अनक्लेम्ड डिपोजिट मानिन्छ र बैंकले त्यस्ता खाताहरूको विवरण राष्ट्र बैंकमा बुझाउनुपर्छ साथै बैंकले प्रत्येक 5 वर्षमा सूचना प्रकाशित गरी सम्बन्धित व्यक्तिलाई आफ्नो रकम लिन आग्रह गर्नुपर्छ र विवरण आफ्नो वेबसाइटमा राख्नुपर्छ यस्तो रकम सरकारले लिन पाउने अवस्था भने तुरुन्त आउँदैन यदि 20 वर्षसम्म पनि कसैले रकम दाबी गरेन भने मात्र त्यो पैसा राष्ट्र बैंकको बैंकिङ विकास कोषमा सारिन्छ र बैंकिङ क्षेत्रको विकासको लागि प्रयोग गरिन्छ त्यसैले हालको कानुन अनुसार 10 वर्षमै पैसा राज्य कोषमा ल्याउन पाउने निर्णय लागू गर्न कानुनी संशोधन आवश्यक छ भनेर यसरी आएको छ कानुनी अवरोध हुँदो रहेछ कानुनी अवरोध हुन्छ र तपाईको अब हामीले के ख्याल गर्नुपर्छ भने निष्क्रिय भएको नागरिकको पैसा बैंक खाता निष्क्रिय के त्यो कानुनै संशोधन गर्न सक्छ यिनीहरूले पैसा त्यो गर्न पनि सक्छन् तर त्यसमा लिगल प्रोटेस्ट हुन सक्छ निष्क्रिय भएको हैन अदालतमा मुद्दा पर्दैछ भन्ने कुराहरु आइसकेको छ अहिले मुद्दा पर्दैछ निष्क्रिय भएको नागरिकको बैंक खाताको रकम सरकारले लैजान सक्छ अहिलेको कानुनी परिधिमा रहेर सरकारले नागरिकको खातामा रहेको पैसा राज्य कोषमा लान पाउँदैन 20 वर्षभन्दा बढी निष्क्रिय रहेर राष्ट्र बैंकमा रहेको बैंकिङ विकास कोषमा जम्मा भएको रकम समेत हकवाला माग्न आए भुक्तानी दिनुपर्ने हेर्नुस् व्यवस्था छ सरकारले 10 वर्षभन्दा बढी निष्क्रिय रहेको बैंक खाताको रकम राज्य कोषमा ल्याउने निर्णय कार्यसूचीमा सामेल गरेपछि नागरिकमा अन्यलमा चिन्ता बढेको छ हालको कानुन अनुसार 20 वर्षसम्म निष्क्रिय रहेको खाताको रकम राष्ट्र बैंकको बैंकिङ विकास कोषमा राखिन्छ र हक दाबी आएमा फिर्ता गर्नुपर्ने हुन्छ सरकारले नागरिकको पैसा राज्य कोषमा लैजान ऐन संशोधन आवश्यक भएकोलाई अहिले अत्तिनु नपर्ने विज्ञहरू बताउँछन् नयाँ सरकारको पहिलो मन्त्री परिषद बैठकले पारित गरेको 100 बुँदे कार्यसूचीको 78औं नम्बर बुँदामा समावेश 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय पैसा राख्ने र झिक्ने काम नभएका बैंक खातामा भएको रकम सरकारले लाने भन्ने निर्णय चर्चामा छ सरकारको यो निर्णयसँगै बैंक खातामा पैसा राखेको तर धेरै वर्षदेखि थप्ने र झिक्ने नगरेका निक्षेपकर्ताहरुमा कतै आफ्नो पैसा पनि सरकार वा राज्य कोषले लैजाने हो कि भनेर अन्यलमा परेका छन् यो लेखमा सरकारले गरेको निर्णय सर्वसाधारणको चिन्ता र चासो हालको कानुनले नागरिकको पैसा सरकारले लान पाउँछ त भन्ने विषय प्रश्न छ विद्यमान कानुन अनुसार कम्तीमा 3 वर्षसम्म बैंक खाता व्यक्तिगत खातामा पैसा झिक्ने राख्ने नगरे निष्क्रिय हुन्छ संस्थागत बैंक खाताहरूको हकमा भने 1 वर्षमै निष्क्रिय हुने व्यवस्था छ निष्क्रिय भएका खातामा पैसा जम्मा गर्न पाइन्छ तर झिक्न पाइँदैन पैसा झिक्नको लागि एउटा फारम भरेर बैंकलाई आग्रह गरेर पुनः सक्रिय हुन्छ तर 20 वर्षदेखि निष्क्रिय रहेको र बैंकले पटक पटक सूचना जारी गर्दा पनि हक दाबी गर्न नआएको खाताको रकम भने राष्ट्र बैंकमा रहेको बैंकिङ विकास कोषमा राख्नुपर्ने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाको दफा 111 र 12 मा स्पष्ट उल्लेख छ तर 2078 सम्म पनि उक्त व्यवस्था
कार्यान्वयनमा थिएन। 29 पुस 2078 राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको 20 वर्षसम्म पनि निक्षेप दाबी गर्न नआएमा यो फेरि 78 सालमा दाबी गरे नियम बनाएर छ। 20 वर्षसम्म पनि दाबी गर्न नआएको खण्डमा खातामा रहेको रकम राष्ट्र ब्याङ्क ब्याङ्किङ विभागमा रहेको ब्याङ्किङ विकास कोषमा जम्मा गर्ने भनिएको थियो। त्यस यता ब्याङ्क तथा वित्तीय संस्थाहरूले यस्तो रकम नियमित रूपमा ब्याङ्कमा पठाउँदैछन् भनेर आदि इत्यादि आएको छ। यसको मतलब भनेको चाहिँ नागरिकको सम्पत्ति सम्बन्धी अधिकारमाथि सरकारले धावा बोल्न खोज्दैछ। खबरदार, अब हर्क साम्पाङज्यूले पनि यो विषय उठाउनुपर्छ। अब हर्क साम्पाङज्यूको विषयमा कुराकानी गरौँ पुण्य सर। जस्तो सोमबार मात्रै उहाँले एकजना टिकटकर विरुद्ध साइबर ब्युरोमा उजुरी पनि दिनुभयो, तर अहिले त हर्क साम्पाङ विरुद्ध नै गृह मन्त्रालयमा उजुरी परेको भन्ने कुराहरू नै आछ। त्यो त कतिको होइन आधिकारिक हो, त्यो अब सामाजिक सञ्जालमा एउटा त्यो उजुरी पत्र पनि भाइरल भइराखेको छ। तपाईँले कसरी हेर्नुभयो? अब हर्क साम्पाङलाई चाहिँ होइन ज्यान लिने धम्की दिनुभयो, धम्की दिएको अभिव्यक्ति आएको छ, घर जलाउनेदेखि ज्यान लिनेसम्मको धम्की हर्क साम्पाङमाथि जुन ढङ्गको त्यो धम्की आएको छ, यसलाई कसरी हेर्नुभयो? र सँगै साइबर ब्युरोमा उहाँले दिनुभएको उजुरी र उहाँ विरुद्ध फेरि गृह मन्त्रालयमा परेको उजुरी भन्ने विषयमा सामाजिक सञ्जाल आएको छ, कसरी हेर्नुभयो यसलाई? अब हर्क साम्पाङज्यूले हमेसा प्रतिपक्षको धर्म निर्वाह गर्दै भूमिका निर्वाह गर्दै उहाँले राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, विकृति विसङ्गति विरुद्ध खास गरी भन्ने हो भने जेनजी आन्दोलनको बारेमा छानबिन गर्न बनेको आयोगले केवल 23 गतेलाई फोकस गरेर 24 गतेको आतङ्क र अपराध सिंहदरबार जलाइएको बारे, सिंहदरबारका भित्ताहरूले न्याय पाएनन् भन्दै, अनि त्यसपछि BICC संसद भवन सर्वोच्च अदालत जलाएको विषयमा गम्भीर रूपमा आवाज उठाएपछि उहाँलाई गाली गलौज गर्ने, ल हेर हर्के हवलदारको बुद्धि भन्ने, केपी ओलीको धर्मपुत्र भन्ने, अनेक ढङ्गले लान्छित गर्ने र उहाँको मानमर्दन गर्ने हुँदा सामाजिक सञ्जालमा त केही भाइ बहिनी आएर काट्छु, मार्छु, सिद्धाउँछु भनेर पनि भनेको अवस्था र उनीहरूको त्यो सबै टिकटक फेसबुक अकाउन्ट चेक गर्दा त उनीहरू पुरै रासपाका कार्यकर्ता देखिएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने हर्क साम्पाङले उठाएका आधारभूत कुराहरूमा बहस गर्न सकिन्छ। जस्तो उहाँले भन्नुभएको छ नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बन्ने, सहकारी ठग्ने, अनि त्यसपछि अमेरिकन युथ काउन्सिलका मेम्बरहरू नैतिक रूपमा ठिक छन् त? अनि त्यसपछि उहाँले भन्नुभएको छ सहकारी पीडितको पैसा राज्य कोषबाट दिन पाइँदैन, SPP पास गर्न पाइँदैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लाई पहिलो बैठकबाटै खारेज गर्नुपर्छ भनेर म प्रस्ताव लाँदैछु भन्नुभएको छ। नेकपा एमाले जसले कालापानी लिम्पियाधुराको नक्सा जारी गरेको छ केपी शर्मा ओलीज्यूको नेतृत्वमा, जसले SPP लाई संसदबाट फेल गराएको छ होइन, त्यही फेल गराएको भोलिपल्टै रासपा जन्मिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम फेल भएको 2079 साल असार 6 गते, असार 7 गते रासपा जन्मिन्छ। ओपन सोसाइटीको नाममा जर्ज सोरेस फाउन्डेसनले अमेरिकाबाट लगानी गरेर बनाएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा जस्तो देखिने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएकोमा उहाँले ध्यान आकर्षण गर्नुभएको छ, संसदमा आवाज उठाउनु भएको छ। उहाँलाई मार्छु, काट्छु, जलाउँछु, हर्के हवलदार गुइठे भनेर गाली गलौज गर्ने, चरित्र हत्या गर्ने क्रम बढेपछि उहाँ साइबर ब्युरोमा जानुभयो र उहाँले संविधानको हक प्रयोग गर्दै न्याय माग्नु भएको छ। कानुनी उपचार खोज्नु जायजै हो त्यसो भए? एकदम जायज हो। ज्यानै लिने, धम्की दिने, घरै जलाउने, त्यसरी धम्की दिन पाइँदैन कसैलाई? के हुन्छ मलाई अट्याक गर्छु भन्नेको आवाजलाई सिरियसली नलिँदा म माथि साँच्चै अट्याक भयो नि त। तर राष्ट्रिय नेताले एउटा सांसद जस्तो मान्छेले गाली गर्नेको एक पछि लायो भने त को विरुद्ध उजुरी लिँदै जाने पनि भन्छ। गाली गर्नेको पछाडि त उहाँ लाएर सम्भव छैन, लाग्नु पनि भएको छैन। उहाँको स्ट्याटसको मुनि अहिले प्रायोजित रूपमा फेक अकाउन्ट खोलेर हुन्छ कि के गरेर हुन्छ, भर नचाहिँदा कमेन्ट कुदाउने कति छन्, कति मामुवाला शब्द छाडा शब्द प्रयोग गर्ने कति छन्, कति तिनको पछाडि आएको होइन। ज्यानमाथि नै धावा बोलेपछि, सिद्ध्याइदिन्छु, मार्छु, घर जलाउँछु भनेपछि उहाँ त्यसरी जानुभएको कानुनी शरणमा। अनि सरकार चाहिँ के हेर्दैछ यो विषयमा? उहाँले न्याय मागिरहनु भएको छ। एउटा सांसदले न्याय नपाउने हो त? र म नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, तपाईँहरू देशभक्त बर्दिवाल हो, यहाँ मन्त्री को आउँछ को जान्छ, सरकार कहिले फेरिन्छ वास्ता नगर्नु। तपाईँहरू स्थायी प्रशासन हो, प्रशासनिक व्यक्तिहरू, सरकारी व्यक्तिहरू, खास गरी बर्दिवाल देशभक्त। नेपाल प्रहरी हौसला उच्च राख्नु पर्यो, मनोबल उच्च राख्नु पर्यो। हवलदार हुन असफल भएका खल्ली बल्लीहरू, खरदार हुन असफल भएका हिजोका ट्यापे मुन्द्रेहरू संसदमा पुगे होलान्, कहाँ पुगे होलान्। अब
एउटा योग्यतम व्यक्तिलाई सेल्युट गर्दा ऊ पढ लेखेको छ भने अब ऊ योग्यता क्रममा आएको छ भने त्यो मान्छेलाई सेल्युट गर्दा पनि इज्जत बढ्छ, मन पनि प्रफुल्ल हुन्छ। मैले त्यही भएर भनेको, सुरुमा बालेन शाहजीले भन्नुभएको थियो, इफ यु वान्ट टु बी parliamentarian you should complete your bachelor degree and if you want to be minister you should complete your master degree भन्नुभएको थियो। त्यो मेरिट अहिले भत्किएको छ, त्यो मेरिट तपाईँले कायम गरिदिनुहोस् न। अब हेर्नुहोस् है, हुँदा हुँदा हर्क साम्पाङज्यूले अब राज्य गुहार्नुपर्ने अवस्था आयो, किनभने उहाँको जीव धनको सुरक्षा भएर खबरदार हर्क साम्पाङलाई पब्लिकले बचाउनुपर्छ। यहाँ देशभक्तहरूको ज्यान गएको छ, जननेता मदन भण्डारीको जीवन गयो, हर्क साम्पाङ असुरक्षित हुनुहुन्छ। केपी शर्मा ओलीज्यूले सायद एमसीसी निष्क्रिय नगराएको भए, बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौँ रुपियाँको नेपालमा लगानी नल्याएको भए, झापाको कमल गाउँपालिकामा हजारौं बिघा जमिनभित्र औद्योगिक पार्क बनाएर खरबौँ रुपियाँ चाइनाको ल्याएर नेपालमा पुरा विकासको जाल बिछ्याउने यो काम गर्नको लागि एमओयूमा सिग्नेचर नगरेको भए, एसपीपीलाई फेल नगराएको भए सम्भवतः भनौँ न केपी शर्मा ओलीज्यूले यो दुर्दिन देख्नु पर्दैन थियो। अब हर्क साम्पाङ विरुद्ध पनि अब अरू त के गर्न सक्छन् र हैन, गृहमन्त्री उजुरी पर्यो भनेर आएको छ, यो आधिकारिक नहुन पनि सक्छ, फेक पनि हुन सक्छ। त्यो तर चर्चा भइरहेछ, भाइरल भइरहेछ यो। त्यो मैले पनि देखेँ। अब हर्क साम्पाङको त अब सामाजिक सञ्जालले नियन्त्रणमा लिनु पर्यो, फेसबुकै बन्द गरिदिनु पर्यो भन्ने सम्मको माग छ उजुरीमा। हामीले उजुरी देख्यौँ होइन, अब त्यो के हो त्यो चेक जाँच गरौँला, त्यस्तो गर्न पनि सक्छन्, उजुरी दिएका पनि हुन सक्छन्। अर्को कुरो के छ भने म त कहिले सोध्छु कि अहिले हङ पार्लियामेन्ट हुन्थ्यो भने नि 7 सिट सही लो, जसरी पहिलो र दोस्रो भएको एमाले विगतमा प्रचण्डलाई प्रधानमन्त्री बनायो नि पालै पालो, हर्क साम्पाङज्यूलाई नेकपा एमाले आफ्नो प्रस्तावमा प्रधानमन्त्री बनाउँथ्यो क्या देशभक्त हर्क साम्पाङज्यूलाई। मसँग केपी शर्मा ओलीज्यूले हर्क साम्पाङलाई एउटा हिरा तुल्य व्यक्ति, असल व्यक्तिको रूपमा चित्रित गर्नुभएको थियो। यो पनि म तपाईँलाई आज पहिलोचोटि भन्छु। र उहाँ अहिले टिचिङ हस्पिटलको बेडमा हुनुहुन्छ। मानवता राख्नुपर्छ र हर्क साम्पाङज्यू एकदम इमान्दार देशभक्त हो भन्ने फिलिङ्स केपी शर्मा ओलीज्यूले पनि गर्नुभएको छ, महेश पस्लेजीले पनि गर्नुभएको छ। त्यो भएको हुनाले मैले तपाईँलाई के भनौँ भने अबको प्रतिपक्ष आवाज नेकपा एमाले र हर्क साम्पाङज्यू, इभन काङ्ग्रेसका पनि इमान्दार नेता कार्यकर्ताले बुलन्द गर्नुपर्छ। तपाईँलाई एउटा कुरो भनौँ, स्वाङ नेमाङ जस्तो, निकेश राई जस्तो, अनि हर्क साम्पाङज्यू जस्तो, रामबहादुर थापा बादल जस्तो, ऐन महर्जी जस्तो व्यक्तित्वहरू संसदमा हुनुहुन्छ, उहाँहरूको आवाज घन्किनेछ। र तपाईँलाई एउटा कुरो मैले भनिहालौँ कि यो जुन जुन किसिमका कामहरू भइरहेको छ, वृद्धहरूमाथि अत्याचार, वृद्धामाथि जसलाई सामाजिक सुरक्षा भत्ता अझ 65 वर्षमै दिनु पर्थ्यो होला, 75 वर्ष धकेलिएको छ। अनि नागरिकको पैसा चाहिँ राज्यले तानेर त्यो पैसा कराप झ्याप बनाएर अनि सहकारीको सायद उसले 100 दिनभित्र बचतकर्ताको बचत फिर्ता गर्न खोजेको होला। जीवी राईलाई खोज्नु पर्दैन, स्पेसल टास्क फोर्स बनाउनु पर्दैन, सहकारी ठग पक्रिनु पर्दैन। त्यो विषयमा सरकार किन मौन छ? आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, 3 त्रिलोक 14 भुवन जताततैबाट पक्रिन्छु भने होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने हर्क साम्पाङको जीव ज्यानमाथि खतरा पर्यो, उहाँलाई सुरक्षा दिनु पर्यो। देशभक्त सपुत खतरामा हुनुहुन्छ। हर्क साम्पाङले के सरकारको खबरदारी गर्नै नपाइने हो त? उहाँलाई यस्तो काट्ने मार्ने धम्की आउनु भने त यो त आपत्तिजनक विषय होइन। लोकतन्त्रमा तपाईँले भने जस्तै एउटा भोल्टेयरको एक्जाम्पल दिँदै भन्नुहुन्थ्यो नि, होइन? म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्टेयरले त्यतिकै भन्नुभएको छैन। त्यसकारण हर्क साम्पाङज्यू तपाईँलाई नागरिकले मन पराएका छन्, आँखामा राखेका छन्, छातीमा सजाएका छन्। तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भोक्ने कुकुरले ठोक्दैन। तपाईँ अगाडि बढ्नुहोस्। अहिले जस्तो नेपाली कम्युनिस्ट पार्टी निकट जेएनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल सेनालाई पनि पक्राउ गरेछ यो सरकारले। कसरी हेर्नुभयो? के कारणले? अब त्यसपछि फेरि केही घण्टापछि छोडेछ। अब सरकार विरुद्ध कुनै पनि आलोचना गरेर भिडियो नबनाउनु भनेर लिखित कागजमा हस्ताक्षर गराएर मात्रै छाडिएछ। भनेपछि अभिव्यक्ति स्वतन्त्रता सीमित हुँदै गएको छ। अब यो विषयमा संसद खोलोस्, हर्क साम्पाङज्यू नेकपा एमाले आवाज उठाउँछ, बुलन्द आवाज उठाउँछ। र यो देश, तपाईँलाई एउटा कुरा भन्छु, मित्र राष्ट्र चाइनासँग नेपालको सम्बन्ध स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन थियो। आज एसपीपी पास गरेर 15औं दलाई लामा नेपालबाटै घोषणा गर्ने कुनै न कुनै तयारी भएको हल्ला छ। यो बिचमा खबरदार, दुर्गा प्रसाईले त भन्नुभयो
सुविधा सम्पन्न 8 अर्बको गुम्बा बन्दैछ मकवानपुरमा भन्नुभएको छ उहाँले। अब के हो मलाई थाहा छैन। र नेपालमा दलाइ लामा 15औं दलाइ लामा 14औं दलाइ लामा वयोवृद्ध भए, यहाँबाट घोषणा गर्ने, चीनलाई घेरघार गर्ने, वान चाइना पोलिसी विरुद्ध जाने। चीन एउटै छ, ताइवान भनेको चीन होइन, तिब्बत भनेको छुट्टै चीन होइन। तिब्बतको निर्वाचित सरकारले, भारतमा रहेको निर्वाचित सरकारले समेत बधाई दियो यो सरकारलाई। पहिला लोप्साङ साङ्गेले सुशीला कार्कीलाई दलाइ लामा लोप्साङ साङ्गेले दिएका थिए। अहिले निर्वाचित चिनिया सरकारले मात्रै होइन, पृथकतावादी बलुचिस्तानको नेता जसले पाकिस्तान टुक्राउन खोजिरहेका छन्, चीन विरुद्ध खेलबेल गरेका छन्। तपाईँलाई एउटा जानकारी गराउँछु, सिङ्गापुरका प्रधानमन्त्री ली कुआन यूको उत्तराधिकारीले यसै गरी निर्वाचित चिनिया धर्मशालावाला सरकारले बधाई शुभकामना दिँदा नो थ्याङ्क्स भन्नुभएको छ। व्यक्तिगत तवरमा तपाईँले दिन सक्नुहुन्छ, तर तिब्बतमा कुनै बधाई पनि स्वीकारेन, स्वीकार गर्नु भएन। बधाई दिइरहनु आवश्यक छैन, धन्यवाद तपाईँलाई भनेर त्यतिकै रिजेक्ट गरिदिनु भयो। नो थ्याङ्क्स व्यक्तिगत तवरमा शुभकामना जसले पनि दिन सक्ने भयो, तर एज अ गभर्मेन्ट तपाईँलाई हामी रिकग्नाइज गर्दैनौँ। तपाईँको भ्यालिडिटी छैन, तपाईँको अथेन्टिसिटी छैन, तपाईँको लिगल लेजिटिमेसी छैन। यो सरकारले त्यही भन्न सक्नुपर्छ, त्यो भन्न सक्नुपर्छ। यो गलत लभ लेटर हामीलाई नलेख्नु। हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा दखलअन्दाजी हुन्छ भनेर सुशीला कार्कीदेखि बालेन शाहले भन्नुपर्ने हो। उहाँहरू मौन हुनुहुन्छ। अनि लिपुलेखको विषयमा हर्क साम्बाङले उठाइरहनु भएको छ। लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। प्रधानमन्त्रीज्यू भारतीय प्रधानमन्त्रीलाई सम्झाउनु भन्नुभएको थियो, चिनिया प्रधानमन्त्रीलाई। सँगै कोअपरेसन अर्गनाइजेसनमा जाँदाखेरि, त्यो बैठकमा जाँदाखेरि लिपुलेखको विषयमा सम्झाउनुहोस्, हामी विश्वास छ भनेर भन्नुभएको थियो। अहिले के त्यो विषयमा उठाउनु पनि भयो। अब बालेन सरकारले उठाएर त आफैले हिजो सचेत गराउनु भएको थियो। हो, अहिले चाहिँ किन मौन यो सरकार? एउटा कुरो। दोस्रो कुरो, मैले तपाईँलाई के भनौँ भने लिपुलेख नेपालको अविभाज्य हिस्सा हो। उहाँहरूले अब चुच्चे नक्सा पनि अफिसमा टाङ्नु पर्यो, फेरि याद गर्नु होला। अनि अर्को कुरो, उहाँहरूले कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा एउटा ठोस डिसिजन गरेर त्यहाँ नेपालको सुरक्षाकर्मी राख्नु पर्यो। लिपुलेख कालापानी लिम्पियाधुरामा यो पनि प्रशासनिक अड्डा राख्नु पर्यो, प्रशासनिक काम गर्नु पर्यो। अनि अर्को कुरो पनि म भन्छु, हेर्नुहोस् अहिलेको आवश्यकता के हो? ठिक छ, एक्सन गर्नुहोस्, भ्रष्टलाई समाउनुहोस्, तर आवेगमा होइन, विवेकमा। सरकारको हो हजुर। यहाँनिर अब पुण्य छ, जस्तो यो जस्तो 46 साल 48 साल यताका सम्पत्ति उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भन्दै गर्दाखेरि योभन्दा अघिल्लो सरकार सुशीला कार्की सरकारले समेत आफ्नो सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेन होइन। मन्त्रीहरूले चाहिँ सरकारलाई बुझायो भने, तर प्रधानमन्त्रीले अथवा भनौँ न दराजमै थन्काएर राख्यो। अनि अहिले हर्क साम्बाङले त बालेन शाहले, सुदन गुरुङहरूले पनि आफ्नो सम्पत्ति पारदर्शी देखाउनुपर्छ, उनीहरूको पहिला छानबिन हुनुपर्छ, बल्ल अरूको सम्पत्ति छानबिन गर्ने नैतिक ल्याकत राख्छ भन्नुभएको थियो। भनेपछि यो सुशीला कार्की सरकारले सबै सम्पत्ति विवरण बुझाएन छ। त्यो बुझाउनुपर्छ, बुझाएको भए सार्वजनिक गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, र 48 सालदेखि अहिलेसम्म यो अवधिमा के पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्बन्धी छानबिन हुन्छ त? अब त्यो भन्ने न्युज चाहिँ रातोपाटीमा आएछ, तर यसले थप द्वन्द्व बढाउने एउटा सम्मानित संस्था हेड अफ द स्टेट भएर रहनुभएका तत्कालीन श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको सम्पत्ति छानबिन गर्ने भनेर समाजमा अशान्ति मचाउन खोजेको बुझिन्छ। यो भारतमा यो नगरियोस् भन्न चाहन्छु, यो दुस्साहस नगरोस्। अब अर्को कुरो राजा ज्ञानेन्द्रको चाहिँ सम्पत्ति छानबिन गर्नु नेपाल ट्रस्टमा गइसकेको छ त होइन। अब के गर्नु मन लाग्छ गर्नुहोस्, अब हामीले रोकेर हुँदैन। राजाको सम्पत्ति छानबिन गर्नु हुँदैन तपाईँको? होइन, गर्नुहुन्छ हुँदैन होइन। राजाको सम्पत्तिमाथिको अनुसन्धान छानबिन गरेर नेपाल ट्रस्टमा थुप्रै सम्पत्ति गएको छ त। यो जरुरी छैन, एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने, समझ सिस्टममा पार्लियामेन्टमा छलफल हुनुपर्छ। चोर ढोकाबाट जस्केलाबाट छिर्ने होइन कि मूल ढोकाबाट छिर्नुपर्छ। राजनीतिक एजेन्डाहरू पार्लियामेन्टमै खुल्लम खुल्ला बहस हुनुपर्छ। खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे, लड्ने पनि खुल्लम खुल्ला राजनीतिक लडाइँ है, फेरि हतियारको लडाइँ भने होइन। थोपो रगत तबाइकन लड्ने लडाइँलाई पोलिटिकल वार भनिन्छ, वैचारिक वार भनिन्छ। त्यो लड्ने पनि संसदीय ग्यालरी बैठकमा र रिकन्सिलिएसन गर्ने पनि संसदमै हो। यो जसकलामा बसेर, अँध्यारो कोठामा बसेर, संविधानले नचिन्ने विभिन्न खालका तिल्के मिल्के झिल्केहरूको घरमा, कोठामा, कार्यालयमा बसेर गरिने बैठकको लेजिटिमेसी हुँदैन भनेर उहाँले वैधताको विषय उठाउनु भयो। स्याबास हर्क साम्बाङज्यू, क्या बात! तपाईँले
संवैधानिक हिसाबले स्टेप चाल्नु भएको छ र जस केलाबाट होइन मूल ढोकाबाट पसेर एजेन्डा वाइज छलफल गर्ने उहाँको एकदमै चाहना छ र उहाँको सायद दबावको कारणले पनि र उहाँले आह्वान गरे अनुसार उहाँको नैतिक कमान्डको कारण सरकारले नेकपा एमालेको पनि त्यही आह्वान थियो सरकारले यो 19 गते अब आइ नै सक्यो 19 गते संसदको आज 17 भनेपछि 2 दिन पहिलो बैठक पर्सि यो बैठक आह्वान गर्दैछ र त्यसमा हर्क साम्पाङज्यूको प्रस्तुति दुनियाँको लागि देख्न लायक हुनेछ वाउ टाइपको हुनेछ प्रतिपक्षी आवाज उहाँले घन्काउनु हुनेछ मलाई यो सन्दर्भमा चाहिँ पहिलो कार्यकालको लागि योभन्दा अगाडि डोनाल्ड ट्रम्प अर्फन मौला स्वभावका बिन्दास शैलीका डोनाल्ड ट्रम्प राजनीतिक थिए उनी अमेरिकाको लागि राष्ट्रपति निर्वाचित भए सन् 2014-15 तिर त्यतिखेर मलाई आज पनि सम्झना छ उनले रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभलाई डिनर पार्टी दिएर डाक्न खोजे अब त्यतिखेर उनको उद्देश्य के थियो भने सेर्गेई लाभ्रोभ धेरै अनुभवी छन् भ्लादिमिर पुटिनसँग वार्ता गर्नु अगाडि सेर्गेई लाभ्रोभसँग एजेन्डा सेटिङ गरौँ भन्ने उनको उद्देश्य थियो तर सेर्गेई लाभ्रोभले आउटराइट रिजेक्ट गर्नुभयो रसियन विदेश मन्त्री उहाँले के भन्नुभयो भने हाम्रो प्रेसिडेन्ट राइट अनरेबल प्रेसिडेन्ट भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति सी जिनपिङको बिचमा खुल्ला वार्ता हुनुपर्छ त्यसपछि हामी विदेश मन्त्री फरेन मिनिस्टर स्तरमा बस्छौँ भनेर उहाँले स्ट्यान्ड लिनुभयो हो त्यही सम्झना आयो र उहाँले एमसिसीको विषयमा खास गरी भन्ने भने अब हर्क साम्पाङज्यूले केही सङ्गीन कुराहरू उठाउँदै हुनुहुन्छ जस्तो कि वृद्ध भत्ता खारेज गरेर यो सरकारले हैन 75 वर्ष पुर्याउँदै छ भन्ने कुरा आयो त सरकारले अब 75 वर्षमा मात्रै वृद्ध भत्ता पाउने भन्ने व्यवस्था गर्ने निर्णय गर्यो भन्ने कुरा मैले खारेज भन्ने मान्छे त अहिलेको समयमा त 75 वर्ष त सायदै नेपालीहरुले बाँच्लान् के मृत्यु भएपछि वृद्ध भत्ताको कुरा गरेको सरकारले भन्ने पनि आलोचना गर्नेहरु छन् यो भन्दा अगाडि 70 68 मा बनाउने पनि प्रयास भएको थियो 70 कायम थियो अझै झन् 5 वर्ष थप पछाडी धकेलियो 68 नै थियो अब त्यसलाई धकेलेर 70 पो पुर्याइयो औसत नेपालीको आयु पनि अहिले 65 देखि 70 वर्ष होला एभरेज एज फ्याक्टर पनि त्यो छ भन्ने बित्तिकै मैले यो वृद्ध भत्ता खारेज भन्ने शब्द किन इस्तेमाल किन प्रयोग गरेको हुँ भने लगभग खारेजै जस्तो भएन र धकेलियो नि त 5 वर्ष पछाडि धकेलियो हैन 75 वर्षमा त को बाँच्ला भन्ने भयो अब हैन 75 वर्ष बाँच्छन् मान्छे 100 वर्ष बाँच्छन् वीरनारायण चौधरी 122 वर्ष बाँचे भन्छन् माधव घिमिरे राष्ट्रकवि 101 वर्ष बाँच्नुभयो त्यो अपवादका कुराहरू भए अक्सर 75 वर्षमा मान्छे धेरै वृद्ध भइसक्छ धेरै जसो त्यसकारण यो त सामाजिक सुरक्षा भत्ताद्वारा सम्मानित गरिने वृद्ध उमेरका मान्छे जो त्यही 4-5 हजार 6 हजार रुपियाँ खाएर जीवन निर्वाह गर्ने धेरै छन् उनीहरूको दाल तेलको यसै त महँगीले आकाश छोएको छ अहिले वृद्ध भत्ता कति छ 5-6 हजार होला हैन 4 हजार छ 4 हजार लिएर मार्केटमा निस्कियो भने केही आउँदैन एक बोरा चामल आउँछ जम्मा हैन महँगीले आकाश छोएको बेला बिचरा वृद्धहरूको घाँस काट्ने यो अपराध गर्नु हुँदैन भनेर हर्क साम्पाङले र नेकपा एमाले यो आवाज उठाउँदैछ मनमोहन अधिकारीले एमालेको सरकार हुँदा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अगाडि बढाउनु भयो र वृद्धहरूलाई सम्मान गरेर त्यो बेलामा भत्ता दिने सुरु गर्नुभयो उहाँले 60 वर्ष उमेर राख्नु भएको थियो तर अहिले हेर्नु त यो गरिरहेछन् त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो समाजको एकदमै तपाईको मान्य वर्ग एकदमै आदर योग्य वर्गलाई गरेको घनघोर अपमान हो अर्को हर्क साम्पाङले के कुरा उठाउँदै हुनुहुन्छ भने यो चाहिँ हामीले पनि उठाइरहेछौँ बडो संवेदनशील छ यो गैर कानुनी पनि छ अहिले उहाँहरूले फ्याट्ट बोल्नुभयो चुनावी नाराको लागि हामी सहकारी पीडितको पैसा 100 दिनभित्र फिर्ता गर्छौँ हर्क साम्पाङज्यूले कडा आवाज उठाउनु भयो हामीले पनि उठायौँ एमाले पनि उठायो सबैतिर उठ्यो हैन अहिले त हेर्नुस् त म भन्दैछु उहाँले के भन्नु भने खबरदार राज्य कोषबाट 1 रुपैयाँ दिन पाइँदैन सहकारी ठगहरू जो छन् तिनीहरूको 3 पुस्ते घर घरानाबाट असुपर गर्नुपर्छ भनिन्छ राज्यले तिर्नुपर्ने 1 खर्ब 35 अर्ब रुपियाँ यदि तिर्न चाहन्छ इमानदार हुन्छ भने जीवी राई कहाँ छन् यो सरकारले जीवी राईको बारेमा किन बोल्दैन हर्क साम्पाङले यही भन्नु भएको छ हैन जीवी राई कहाँ छन् पुण्य सर अब के समातिन्छ नि दुई पत्ताल यो सरकारले अब पक्रन सक्ला त म भन्दैछु यो भन्दा अगाडि यो भन्दा अगाडि दुईचोटी गृहमन्त्री भएका रवि लामिछानेले मैले मलेसियन गृहमन्त्रीसँग कुरा गरिसकेका छु लोकेसन ट्र्याक भइसक्यो
भने तर ल्याउन सकेन। अनि अरूलाई पक्रिँदा यत्रो सक्रियता देखाउने सुदन गुरुङ गृहमन्त्रीजी र बालन शाहजीले सहकारी ठगहरूलाई पक्रिने विषयमा चाहिँ किन एउटा स्पेसल टास्क फोर्स गठन गर्नुहुन्न, किन राज्यलाई परिचालन गर्नुहुन्न हो, यही विषय पनि नेकपा एमाले र हर्क साम्पाङले अब संसदमा दरोखर रूपमा उठाउँदै हुनुहुन्छ। प्रतिपक्षीय भूमिकामा रहेका हामी मिडियामा बोल्ने साथीहरूले हामीले पनि उठाउँदैछौँ। हो, मलाई थाहा छ अब त्यसो त मैले अपमान गरे जस्तो हुन्छ, तर अहिले केही भजन मण्डलीहरू सत्ताका केही अनुचर दासानुदास हनुमान दासहरू मन्त्रालयमा घुस्थे, तिनले यसो हड्डी फ्याँके चाहिँ फ्याँकेका उनीहरूको जुठ्यानमा उनीहरूको रक्षानमा फ्याँकिएका हड्डी खाएर सत्ताको झुसियो डकारने प्रतिपक्षीय चेतना भुत्ते बनाउने उनीहरूका भजन मण्डली जस्ता हिजो फ्याङ्लो झोला बोक्नेहरू अहिले चिल्लो गाडी चढ्न थालेका छन्। यति 2 बित्ता लामो घाँटी तन्काएर बकुल्ला चाहिँ न पढेका छन्, न लेखेका छन्, न अनुभव केही छ, त्यस्ता खालका खल्ली बल्लीहरू ती न सञ्चारकर्मी हुन्, न ती युट्युबर हुन्, न सोसियल इन्फ्लुएन्जर हुन्, तिनीहरू केही पनि होइनन्। त्यस्ता भजन मण्डलीहरूले अहिले सुदन गुरुङ अथवा बालन शाह, रवि लामिछाने जे गरे पनि वाह गरेका छन्, भजन गाएका छन्, ती चिरकालीन हुद्दा हुन्। तिनीहरू आफ्नो योग्यताले हवलदार पनि बन्न सक्दैनन्, अरबबाट तिनको भिसा पनि खसेको छैन। त्यसकारण त्यस्ता खल्ली बल्लीहरू करोडपति हुनको लागि गुटुटु सत्ताको पछाडि दौडिएका छन्, तिनीले केही उठाउँदैनन्। तर तपाईँहरू जस्तो वेल एजुकेटेड असल पत्रकार पनि यहाँ हुनुहुन्छ जो सत्ताको चास्नीमा टाट्टामा हरियो घाँस देखेर लोभिनुहुन्न। तपाईँहरूलाई स्याबास भन्छु म। तपाईँहरू जस्तो इमान्दार पढ लेखेको पत्रकार यो देशलाई आवश्यक छ, मिडियाकर्मी आवश्यक छ। म तपाईँलाई भन्दैछु, एकातरी वक्ता होइन, आफूलाई सामाजिक अभियन्ता के भन्छन्। अब उनीहरू हिजोसम्म बालन शाह, रवि लामिछानेप्रति निर्दयी तरिकाले पेश आउँथे, अहिले उनीहरू भजन मण्डलीका सदस्य जस्तो, भात खौरे टिमको सदस्य जस्तो उनीहरूकै भन भाइयोमा देउसिरे गाएर हिँडेका छन्। म यो भन्दिनँ कि रवि लामिछाने बालन शाहजीको विरोध गर्नै पर्छ भनेर विधाताले हामीलाई खटाएको छैन। हामी गुणको आधारलाई राम्रो गऱ्यो भने वाह क्या बात भन्छौँ, स्याबास भन्छौँ, तर दोष भयो भने औँलाउँछौँ, हामी आँखा चिम्लिँदैनौँ। मैले भन्न खोजेको अहिले त्यो पैसा सहकारी पीडितको पैसा उहाँहरूले कसरी तिर्ने? सरकारले जसो हालै मात्र सरकार बनेको 48 घण्टाभित्र उनीहरूले बालन नेतृत्व सरकारले 100 दिनभित्र 100वटा गर्ने काम भनेर शासकीय सुधारका लागि कार्यसूची भनेर 100वटा सुधारका काम भन्दै त्यो सूची ल्यायो। त्यसमा चाहिँ 100 दिनभित्र साना बचतकर्ताहरूको पैसा फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने भन्ने कुरा पनि उल्लेख छ। तर यहाँ यहीँनिर फेरि कनेक्सन कसरी देखिएको छ भने अर्थ मन्त्रालयले अहिले 10 वर्षसम्म निष्क्रिय भएको बैंक खाताबाट चाहिँ त्यो पैसा झन्डै कति हो 2 खर्ब 1 खर्ब 88 अर्ब त्यत्रो रकम हुँदो रहेछ। त्यो अर्ब चाहिँ सिधै राज्य कोषको खातामा जम्मा हुने गरी त्यो ढङ्गले आर्थिक नीतिले भनेर त्यो ढङ्गले अगाडि बढाउने कुरा आएको छ। यसलाई कसरी कतै त्यही पैसा चाहिँ सहकारी पीडितहरूलाई तिर्न खोजिएको त होइन भनेर अथवा बचतकर्ताहरू विदेश गरी रेमिट्यान्स बाहिर बसेका नेपालीहरू जसले 10औं-20औं वर्ष बाहिरै बसेर कमाइरहेका हुन्छन्, पैसा पठाइरहेका हुन्छन्, तिनीहरूले अरू कारोबार गरिरहेका हुँदैनन्, उनीहरू सशङ्कित भएको भन्ने कुराहरू आइरहेका छ। यता सहकारी बचतकर्ता साना बचतकर्ताहरूको पैसा फिर्ता गर्ने भन्ने, यता अर्थ मन्त्रालयले फेरि निष्क्रिय खाता 10 वर्षसम्म निष्क्रिय भएको खाताबाट पैसा चाहिँ राज्य कोषमा लाने यो ढङ्गको काम अगाडि बढाउनुले ठुलो आशंका जन्मिएको छ। यसले बचतकर्तामा त्रास फैलाएको छ। कसरी हेर्नु भएको छ पुण्य सर? यो विषयले हिजो मलाई नराम्रो छ जसका म सुत्ती तर्कर गर्दै थिएँ, व्हाट्सएपमा मेरो एउटा फोन आयो जापानबाट। उहाँले के भन्नुभयो भने पुण्यजी हामी जापानमा बस्न लागेको अलि धेरै भयो, त्यहाँ चाहिँ मैले दुःख जिलो गरेर नेपालको जग्गा बेचेर यहाँ कमाएको 2 पैसा जोडेको थिएँ। मेरो त्यो खाता निष्क्रिय जस्तो थियो। मैले अर्को खाता खोलेपछि सरकारी ब्याङ्कमा के अरे प्राइभेट ब्याङ्कमा, त्यो सरकारी ब्याङ्कमा चाहिँ मेरो करिब 5 लाख रुपियाँ छ। अब त्यो पैसा त सरकारले तान्ने भएछ, के गर्ने होला पुण्यजी? तपाईँहरूले आवाज उठाइदिनु पर्यो। यो त सिधै गैर कानुनी हो, यो सिधै कर्पोरेट लुट हो, यो सिधै फाइनेन्सियल क्राइम हो। यो सरकारले के गर्न खोजेको? हामीले त शुद्ध आफ्नो पसिनाको कमाई पाई गरेर त्यहाँ बचत गरेका छौँ। हाम्रा केटाकेटीलाई खुवाउन पिलाउन होइन, हाम्रो स्वास्थ्य उपचार गर्न, हाम्रो जीवन धान्न त्यो पैसा त्यहाँ जम्मा गरेका छौँ। अहिले त सरकारले तान्ने भएछ। यो कस्तो नीति हो, यो कस्तो कायदा हो? अरूले आवाज उठाएका छैनन्, तपाईँले उठाउनु पर्यो। र तपाईँले हर्क साम्पाङजी अथवा एमालेका एकदमै असल सांसदलाई पनि भन्नु पर्यो, यो कुरा उठाउनु पर्यो भन्नुभयो। ठिक छ, म आज उठाइदिन्छु भनेर तपाईँको सामु आएको छु। ठ्याक्कै तपाईँले यो कुरा सम्झाउनु भयो। र
यहाँ कान्तिपुरमा महत्त्वपूर्ण न्युज पनि आएको छ। मैले केही वकिलहरूसँग पनि कुरा गरेँ। सम्भवतः हर्क साम्पाङले यो विषयमा स्ट्याटस लेख्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। संसदमा घनीभूत आवाज उठ्दैछ। नेकपा एमाले पनि उठाउँदैछ, काङ्ग्रेसका पनि देशमा माया गर्नेहरूले उठाउँदैछन्। अब होइन, जनताको करबाट जम्मा भएको पैसा चाहिँ सहकारी पीडितहरूको नाममा फिर्ता गर्न पाइँदैन भनेर त उहाँले भनिसक्नु भएको छ। मेरो अन्तर्वार्तामा हिजो पनि त्यो कुरा राख्नु भएको थियो। के भन्नुभयो अरे? भन्नाले जनताको करबाट जम्मा भएको पैसा चाहिँ सहकारी पीडितको नाममा फिर्ता गर्न पाइँदैन भन्नुभयो। यो ठ्याक्कै मूर्त यसैमा कनेक्सन हुन कनेक्सन छ, त्यो हुन्छ। अब मूर्त हुन्छ यो कुरा। झन् कहाँबाट उहाँहरूले यो पैसा गर्नुहुन्छ? उहाँहरूको इन्टेन्सन भने त सहकारी ठगहरू भागिराखुन्। किनभने सहकारी ठगहरूलाई कारबाहीको दायरामा ल्याउने, सहकारीका ठगहरू जुनसुकै कुनामा, विश्वको जुनसुकै कुनामा भयो भने हामी कराप जाप पाल्छौँ भन्नुको साटो नागरिकको बचतको पैसा चाहिँ फिर्ता ल्याउनु, नागरिकको बचतको पैसा चाहिँ प्रयोग गर्न खोज्नु त यो त बेइमानी भएन पुनि सर? यस्तो ठगहरूलाई कारबाही गर्छौँ, कानुनलाई दायरामा ल्याउँछौँ। जीवी राई जुनसुकै कुनामा, समुद्र आकाश पातल धुइँ पातल तपाईँले भने जस्तै जहाँसुकै पैसा पनि ल्याउँछु भन्नुको साटो नागरिकको बचतको पैसा चाहिँ चलाउनु खोज्नु, यो कस्तो काम हो? यस्तो पनि होला। तपाईँले 10 वर्ष अगाडि जग्गा किन्नु भएको रहेछ, तिरो तिर्नु भएको रहेछ। अब स्वतः सरकारको हुन्छ भन्ने नियम ल्याउनुहुन्छ कि उहाँहरूले? यो त के हुन लाग्यो, के हुन लाग्यो? अब त ब्याङ्किङ प्रणालीमाथि नै नागरिकको विश्वास घट्ने भयो नि। ब्याङ्कले पनि यसको प्रतिकार गर्छ। अब घरमै राख्ने जन कालो धन, त्यो भित्राउने कालो धन जम्मा गर्नेहरूको जन रजगत चल्न सक्छ। यस्तो भयो भने नोटबन्दी नगर्ने भन्नुभएको छ। नोटबन्दी नि बन्द नगर्ने भन्नुभएको छ। अब तपाईँलाई एउटा अझ सरकारी यो ब्रिज कोर्स बन्द गर्ने भनेको थियो, त्यो होइन रहेछ नि त। सरकारी नोटिसबाटै त्यो कुरा हटिसकेको छ। शिक्षा मन्त्री यानि कि अहिलेको सरकारको प्रवक्ताको वेबसाइटबाटै त्यो हटिसकेको छ। म तपाईँलाई के भन्छु भने, हेर्नुहोस्, यहाँ धेरै मान्छे धन एकदमै बढी भएर छताछुल्ल भएर कहाँ राखौँ, कसो राखौँ, कुबेरको ढुकुटी अटाइ नअटाइ भयो भनेर उनीहरूले ब्याङ्कमा राखेका होइनन्। बिचरा ठुला बचतकर्ता होलान्, साना होलान्, कालो धन छ भने त सम्पत्ति शुद्धिकरण अन्तर्गत अनुसन्धान गरे भइगयो। यसै पनि 10 लाखभन्दा बढी पैसा लिएर तपाईँ जानु भने त्यसको स्रोत ब्याङ्कले खोज्छ। त्यो आफ्नो ठाउँमा छँदैछ। सबै कुरो पारदर्शी छ, सबै कुरो नोटिसमा छ सरकारको। तर सरकारले नागरिकको पैसा बचत कब्जा गर्ने अधिकार 1 छैन, 2 छैन, 3 छैन। र तपाईँ विदेशमा रहेकाहरू खुब रासोपा यो सरकार अर्थमन्त्री भन्नुहुन्थ्यो नि, अब देख्नुभयो नि तातो पिँडालु। तपाईँहरुकै पैसा चाहिँ सबभन्दा बढी जापानको उदाहरण दिनुभयो नि। भने जापानमा बसेर कसैले चाहिँ 45 लाख भन्नाले यता पठाउने अथवा भनौँ न कतै घर जग्गा जोडेको अथवा त्यो सम्पत्ति चाहिँ बेचिकन गरेर कुनै ब्याङ्कमा फिक्स डिपोजिट राखेर 10 वर्षसम्म चलाएर हिँड्छ भने त्यो पैसा पनि गायब हुने हो। त्यो जापानको मानव फेरि यहीँ आएर राष्ट्रपाललाई भोट हाल्न गयो। फेरि याद गर्नुहोस् है, उहाँ सुरुमा एमाले समर्थक हुनुहुन्थ्यो, एमालेलाई हाल्नुहुन्थ्यो, के न गर्छ भनेर हाल्यौँ, आफ्नै खुट्टामा आफै बन्छ र हाल्नेछौँ भनेर त्यस्तो अवस्था आउन सक्छ। जसरी टोखाका सुकुम्बासी धरधरी रहेका छन्, बेकार भोट हालेछौँ, यो हातै काटिदिनु पर्ने बरु भनेर पनि भने सुनि मैले थिएँ होइन। भनेपछि अब हर्क साम्पाङको यो दायित्व जिउँदो जाग्दो सांसद रामबहादुर बादलको दायित्व समाचार म पढ्छु कि अलिकति मलाई कम्प्लिट गर्न दिनु। नागरिकले रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर जम्मा गरेर पाइप पैसा जम्मा गरेर घाँस काटेर त्यो खाता खोल्या हुन्छ। नागरिकको खातामाथि नागरिकको पहुँच हुन्छ अनि सूचना दिएर त्यो खाता चाहिँ उसको दाबी गर्नुपर्ने भए। ए बाबा, आफ्नो खाता दाबी गर्न सरकार कहाँ निहोरा बिन्ती पत्र लिएर नागरिक जान्छ, 50 वर्षपछि पनि त्यो उसैको खाता हो, उसको नाति पुस्ताको पनि खाता हो त्यो। एउटा अझ तपाईँलाई अर्को कुरो गर्छु, कोही मान्छे लाउर खाएर आयो अथवा अलि उडन्ते तरिकाको छ, के छ, पैसा उसको थियो, उसले 1 लाख 2 लाख 5 लाख 10,000 20,000 50 लाख कति आफ्नो कमाई अनुसार जम्मा गर, डिपोजिट गर 10 वर्ष अगाडि। अब ऊ कहाँ गयो, लापत्ता भयो, के भयो, उसको श्रीमती छोराछोरीले थाहा पाए, ओहो हाम्रो फलाना बुवाले त यहाँ ब्याङ्कमा जम्मा गर्नुभएको थियो। अब ऊ बचत दाबी गर्न जाँदा, उसले नाता प्रमाणित गरेर जाँदाखेरि त्यो पैसा नपाउने, त्यो त सरकारले तानिसके हुनुपर्ने यो अवस्था हो। यो त खतरनाक कुरो हो नि। उसले पाउनुपर्छ, उसको नातिले पनि पाउनुपर्छ, किनभने निजी सम्पत्तिको सुरक्षाको ग्यारेन्टी संविधानले गरेको छ। यो मौलिक हक पनि हो। निजी प्रपर्टीको, प्राइभेट प्रपर्टीको सुरक्षा सरकारले गर्नुपर्छ, त्यो संविधानले दिएको हक हो। र यो सरकारको यो अधकल्चु, यो वाहियात किसिमको, तपाईँलाई म भनिदिन्छु, यो केटाकेटी किसिमको कदम
अदालतबाटै रोक हुन्छ। होइन यो त अब ब्याङ्किङ अथवा वित्तीय नियमले पनि यो दिँदैन भन्ने अब कुरा के रहेछ त यसको विषयमा अलिकति म तपाईँको एउटा गम्भीर समाचार पनि सुनाउन चाहन्छु। निष्क्रिय भएको नागरिकको बैंक खाताको रकम सरकारले लैजान सक्छ भन्ने कुरा आएको छ। अहिलेकै कानुनी परिधिमा रहेर सरकारले नागरिकको खातामा रहेको पैसा राज्य कोषमा लान पाउँदैन। 20 वर्षभन्दा बढी निष्क्रिय रहेर राष्ट्र बैङ्कमा रहेको ब्याङ्किङ विकास, एकछिन है यो वकिल साहबको फोन आयो कि अलि जरुरी छ। सर नमस्कार। नमस्कार, यो कान्तिपुरमा पनि एउटा न्युज